नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत यो सूत्र पिटकको चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 123औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले अङ्गुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई डुक निपात भनिन्छ र त्यसमा पनि विभिन्न वर्गहरूमध्ये 5औं वर्ग जसलाई परिसवगो अथवा परिषद वर्ग भनिएको छ र त्यसमा भएका 10वटा सूत्रहरूमध्ये 3टा सूत्रको चर्चा हामीले गएको एपिसोडमा गऱ्यौँ र अब अहिले हामी चौथो सूत्र लिएर म यहाँ उपस्थित भएको छु र यो परिषद वर्गको विषयमा मैले गएको एपिसोडमा पनि यहाँहरूसँग केही जानकारी राखिसके। कुनै पनि समूह कुनै पनि भेलालाई परिषद भनिन्छ र सङ्घ भन्नु र परिषद भन्नुमा फरक छ। सङ्घ भन्नाले समष्टिगत रूपमा सबै समेटिन्छ भने परिषद भन्नाले केही निश्चित वर्ग निश्चित समूह निश्चित सङ्ख्यालाई मात्रै त्यहाँ उपस्थितिलाई जनाउँछ यो कुरालाई हामीले बुझ्न जरुरी छ। र यो परिषद वर्गमा भएका 10वटा सूत्रहरूमध्ये चौथो सूत्रमा भगवान बुद्धले के भन्नुहुन्छ त, भिक्षुहरू हो, 2 प्रकारका परिषद हुन्छन्, एउटा आर्य परिषद र अर्को अनार्य परिषद। आदरणीय दर्शक महानुभावहरू, यो आर्य शब्द यो जात जातिको हिसाबले पनि प्रयोगमा आइराखेको छ र वास्तवमा यहाँ जात जातिको हिसाबले होइन, आर्य परिषद भनेको शुद्ध परिषद। आर्य माने शुद्ध पवित्र र अनार्य यो पनि जात जातिको हिसाबले होइन, जो परिषदमा शिक्षित व्यक्तिहरू छैनन्, जो परिषदमा शुद्ध व्यक्तिहरू छैनन्, तिनीहरूलाई अनार्य भनेर यहाँ शब्द प्रयोग भएको छ। तसर्थ दर्शक महानुभावहरू, यो आर्य शब्द अनार्य शब्दलाई जात जातिगत हिसाबबाट चाहिँ यहाँ लिनु उपयुक्त छैन। यहाँ भगवान बुद्धले यो आर्य अनार्यलाई पनि अझ स्पष्ट गर्ने क्रममा अनार्य परिषद भनेको कस्तो हुन्छन् त भनेर उहाँले फेरि व्याख्या गर्नुभयो। भिक्षुहरू हो, जुन परिषदमा भिक्षुहरूले दुःख, दुःखको कारण, दुःखको निवारण र दुःख निवारणको मार्गलाई यथार्थ रूपमा जानेको हुँदैन, त्यस्तो परिषदलाई अनार्य परिषद भनिन्छ भनेर बडो स्पष्टसँग भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यो जुन दुःखको कुराहरू आयो त्यो चतुर्आर्य सत्य, 4वटा दुःख सत्य हैन, जसलाई चतुर्आर्य सत्य पनि भनिन्छ। दुःख छ, दुःखको कारण छ, दुःख हटाउन सकिन्छ र त्यो दुःख हटाउने मार्ग पनि छ, उपाय पनि छ। यो 4वटा कुरालाई नबुझ्ने यदि कुनै परिषद छ, कुनै भिक्षु परिषद छ भने त्यो परिषदलाई अनार्य परिषद भनेर चाहिँ उहाँले स्पष्ट पार्नुभयो। आदरणीय दर्शक महानुभावहरू, अब ती परिषद अनार्य किन भनियो त भन्दाखेरि जुन चतुर्आर्य सत्य, जुन चतुर्आर्य सत्यलाई आफैले अवबोध गरेर लिनु भएर कसैको सहायता बिना आफैले अनुभूति गरेर प्राप्त गर्नुभएको कारणले सिद्धार्थलाई सम्यक सम्बुद्ध भनियो। र त्यो 4 आर्य सत्य जुन कि यो संसारको एउटै मात्रै सत्य हो, जुन सबैलाई समान रूपमा लागू हुन्छ, मानिसलाई मात्रै होइन, सम्पूर्ण जीवलाई, सम्पूर्ण प्राणीलाई, सत्व प्राणीलाई समान रूपमा लागू भइराखेको छ। र त्यो कुरालाई जसले अनुभूत गरेर लिन्छन्, त्यो कुरालाई जसले यथार्थ रूपमा स्वीकार्छन्, यथार्थ रूपमा चाहिँ अनुभूत गर्छन्, उसले यो संसारको यथार्थतालाई जानेको हुन्छ र संसारको यथार्थलाई जानेको व्यक्तिको मन शुद्ध हुन्छ, पवित्र हुन्छ। भन्नुको अर्थ
त्यसमा कुनै प्रकारको क्लेश, कुनै प्रकारको दूषित कुराहरू रहन्नन्, त्यसकारण पवित्र हुन्छ। र त्यस्तोलाई आर्य भनिन्छ भने त्यो कुरा थाहा पाएन भने संसारको यथार्थतालाई थाहा पाउन सकिन्न। र थाहा पाउन नसक्नुको अर्थ चाहिँ के त भन्दाखेरि उसको मनमा क्लेशहरू बाँकी हुन्छ, उसको मनमा विभिन्न प्रकारका दूषित कुराहरू भइराख्छन् र यसरी शुद्ध पवित्र नहुने हुनाले त्यस्तोलाई अनार्य भनेर चाहिँ शब्द प्रयोग गरेको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो चटुवारे सत्यको विषयमा पनि पहिले धेरै चर्चाहरू भइसकेको छ। अब सन्दर्भवश यहाँहरूसँग केही समय म लिन चाहन्छु। मैले अघि भने यो चटुवारे सत्य सबैलाई समान रूपमा लागू भइराखेको छ, हुन्छ भनेको छु। किन त र कसरी त? जस्तो दुःख। अब यो दुःखको परिभाषा गर्दाखेरि अथवा दुःखलाई पहिचान गर्दाखेरि प्रत्येक व्यक्तिको आफ्नो आफ्नो किसिमको दुःख त्यहाँ निस्किन्छ होला। कसैलाई पैसा नभएर दुःख, कसैलाई परिवार नभएर दुःख, कसैलाई घर नभएर दुःख, कसैलाई जग्गा नभएर दुःख, कसैलाई जागिर नभएर दुःख आदि इत्यादि प्रकारका दुःखहरू यहाँ चाहिँ मानिसहरूले निकाल्छन्। र यसो हेर्दाखेरि हुन पनि हो जस्तो लाग्छ। किन? पैसै छैन, जीवन निर्वाह गर्नलाई नै उसलाई ढौढौ छ भने त्यो त दुःख त दुःखै हो। कसैको सन्तान नभएर दुःख, कसैको सन्तान बढी भएर दुःख आदि इत्यादि प्रकारका दुःखको चाहिँ तपाईले त्यो फेरिस नै सयौं मात्रै हैन, हजारौं मात्रै हैन, लाखौं आउन सक्छ त्यहाँ। तर त्यो जुन दुःख भनिएको हो त्यो दुःख, उदाहरणको लागि पैसा नभएर दुःख भनियो, अवश्य पैसा नभएर दुःख हुन सक्छ। तर त्यो पैसा भयो भने के हुन्छ त? त्यो दुःख त हट्छ। त्यो दुःख त अब सुखमा परिणत भयो। आफूले चाहे जति पैसा छ, आफूले चाहे जति खर्च गर्न सकिन्छ, आफूले चाहेको कुरा चाहिँ किन्न सकिन्छ, उपभोग गर्न सकिन्छ। हिजोसम्म पैसा थिएन, दुःख थियो, आज पैसा प्राप्त भयो, त्यसबाट चाहिँ चाहिने कुराहरू परिपूर्ति भएपछि त्यो दुःख त दुःख रहेन। त्यस्तै गरेर कसैको सन्तान नभएर दुःख भइराखेको थियो, सन्तान भयो, अब त्यो दुःख त रहेन। सन्तान भइसकेपछि दुःख त हरायो। त्यस्तै गरेर घर नभएको दुःखलाई, माने घर नभएर दुखित भएकोलाई घर भयो भने, जागिर नपाएर दुखित भएकोलाई जागिर पायो भने दुःख त हट्यो नि। त्यसकारण ती दुःखहरू दुःख जस्तो मात्रै लागेको हो, त्यसलाई दुःख आर्य सत्य भनिँदैन। साँच्चैको शुद्ध दुःख होइन त्यो। किन भन्नुहुन्छ त भन्दाखेरि मैले अघि भने नभएसम्म दुःख थियो, पाएपछि त्यो दुःख हर्यो। तर कसै गरेर पनि नहट्ने दुःखहरू पनि छन्। कुनै हालतमा पनि त्यो बदलिनेवाला छैन, कुनै हालतमा पनि त्यो दुःख सुखमा परिणत हुनेवाला छैन। त्यस्तोलाई दुःख आर्य सत्य भनेर भनिएको छ। र त्यो सबैमा समान रूपमा लागू हुन्छ। र सबैमा भनेपछि मानिसहरू सबैमा, मानिस मात्रै हैन, सम्पूर्ण प्राणीहरू, भीमकाय प्राणीदेखि लिएर आँखैले नदेख्ने जीवाणुहरू समेतलाई त्यो लागू हुन्छ। यो जमिनमा बस्ने, आकाशमा उड्ने, पानीमा रहने, माटोभित्र रहने जुनसुकै प्राणीलाई पनि समान रूपमा लागू हुने। र त्यति मात्रै होइन, देवता भएकाहरू, ब्रह्मा भएकाहरूलाई समेत पनि त्यो लागू भइराखेको छ। त्यसकारण यसलाई सही किसिमको, शुद्ध किसिमको दुःख, शुद्ध भनेर फेरि त्यो मिसावट रहित भनेको होइन कि यथार्थमा दुःख, सही अर्थमा दुःख भन्यो। र त्यसैलाई भनियो
दुःख आर्य सत्य। उदाहरणको लागि अहिले यो जुन कोरोनाको महामारी छ, संसारमा करोडौं मानिसहरू त्यसबाट चाहिँ संक्रमित भए, लाखौं मानिसहरू मरिसके। त्यो कोरोनाको जुन महामारी त्यो एउटा बिमारी हो नि। त्यो बिमारी, जुन बिमारीले गर्दाखेरि जसलाई त्यो बिमार लाग्यो, जसलाई त्यो कोरोना लाग्यो, जसको प्राणान्त भयो, त्यसको लागि त्यो सुख भन्ने कि दुःख भन्ने? सुख कसैले भन्न सक्दैन। संसारमै उठलपुठल हो। संसारको यो एउटा एक प्रकारको व्यवस्था नै यहाँ चाहिँ डावाडोल भयो। यो वर्तमान एउटा उदाहरण। भन्नुको अर्थ रोग लाग्नु। रोग लाग्नु दुःख हो कि होइन? र त्यसमाथि पनि यो प्राणघातक रोगहरू लाग्यो भने त्यो त कुनै हालतमा पनि सुख भन्न सक्दैन। जुनसुकै देशका होस्, जुनसुकै बोली बोल्ने होस्, जुनसुकै रङरूपका होस्, जुनसुकै स्तरका होस्, धनी होस्, गरिब होस्, शिक्षित होस्, अशिक्षित होस्, यस्तो सबैलाई समान रूपमा लागू हुने यस्तोलाई दुःख सत्य, दुःख आर्य सत्य भनिन्छ। र बिमारी हुनु भनेको कसलाई मन पर्छ? कसैलाई मन पर्दैन। तर बिमार भइरहन्छ। विभिन्न प्रकारका बिमारीहरू आउँछन्। अब यो त संसारमा कहिल्यै नभएको यो कोरोनाको चाहिँ संक्रमणले चाहिँ मानिसहरूलाई आक्रान्त पार्यो। त्योभन्दा अगाडि बिमारी थिएन त? अवश्य थियो। बेला बखतमा महामारीको रूपमा चाहिँ विभिन्न प्रकारका रोगहरू फैलिएको इतिहास साक्षी छ। हामी आफैले भोगेकाहरू पनि छन्। कहिले हैजाको महामारी चल्यो, कहिले एड्स भन्ने रोगले सतायो। यी विभिन्न प्रकारका सरुवा रोगहरूले चाहिँ मानिसहरूलाई आक्रान्त पारे। जति पनि बिमारीहरू छन् त्यो सुखपूर्ण छ भन्न सकिन्छ कि सकिँदैन? सवाल त्यो हो। अवश्य सकिन्न। बिमारीलाई सुख भनेर कसैले लिन सक्दैन। त्यो दुःख नै हो। जसलाई होस्, जोसुकैलाई होस्। र हुँदा हुँदा चौपाया, पशुपन्छी उनीहरूलाई पनि बिमारी हुँदाखेरि सायद उनीहरूले रुचाउँछन् होला। हामीले यसो अन्दाज गर्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू। यसरी बिरामी हुनु पनि एउटा दुःख हो। र त्यो दुःख कसैले पनि सुख भन्न सक्दैनन्। त्यसकारण त्यो दुःख आर्य सत्य भित्र पर्छ। त्यसै गरेर यो जुन शरीर जीर्ण हुँदै जाने, जन्मँदाखेरि शिशुको रूपमा जन्मिएका बालक क्रमशः शरीर वृद्धि हुँदै हुँदै किशोर हुन्छ, किशोरबाट युवा, युवाबाट वृद्ध वृद्धातिर जाँदै गर्छ। छाला चाउरिन्छ, दाँत झर्छ, आँखाले देख्दैन, कानले कम सुन्न थाल्छ। हुन त यसको यो चिकित्सकीय उपायहरू हुन सक्ला, औषधिहरू हुन सक्ला, तर त्यसलाई रोक्नै कसैले सकेको छैन। जस्तो आँखा कमजोर भयो चस्मा लाउँछौँ, कान कमजोर भयो सुन्ने राख्छौँ, तर त्यो नसुनेको कानलाई फेरि सुन्ने गर्न अहिलेसम्म सकेको छैन। कमजोर भएको आँखालाई फेरि पहिले जस्तै जस्ता तस्तै गर्न अहिलेसम्म पनि सकेको छैन। उपायहरू छन् त्यसलाई चाहिँ यथास्थितिमा राख्नुको लागि, तर बिल्कुल पहिले जति राम्रो थियो त्यस्तै अवस्थामा ल्याउन त सकेको छैन। यो के त प्रकृतिको स्वभाव।
यही हो धर्म भनेको। प्रकृतिको धर्मै यही हो कि जुन पनि परिवर्तनशील हुँदै हुँदै नासिँदै नासिँदै एक दिन पूर्ण रूपमा त्यो नासिएर मृत्यु हुन्छ, मरण हुन्छ। यसलाई यो मृत्यु हुनुबाट रोक्न कसले सकेको छ? कुन प्राणी मृत्यु नभइकन बसेको छ? कुन प्राणीले मृत्युलाई जितेको छ? प्रश्न यो हो। कुनै पनि प्राणीको आयु हुन्छ, कसैको अल्पायु हुन्छ, कसको दीर्घायु हुन्छ। कोही कोही 100औं वर्ष बाँच्ने प्राणीहरू छन्, हजारौं वर्ष बाँच्ने प्राणीहरू छन्। तर परन्तुसम्म बाँच्ने को छ र? भन्नुको अर्थ जति पनि जन्मे प्राणीहरू त्यो मृत्युमा पुग्नै पर्छ, मृत्युको प्राप्त हुन्छ नै हुन्छ। यसलाई रोक्न सक्ने कसले? र त्यो मृत्यु हुनु फेरि कसैलाई पनि मन पर्दैन। सब्बे भाइन्ति मच्चुनो भगवान बुद्धले भन्नुभएको। सबै प्राणीहरू मृत्युदेखि भयभीत हुन्छन्। हो होइन? यसमा धेरै उदाहरण दिनु नपर्ला र कसैले भन्न सक्ला, यदि त्यो मृत्युदेखि भयभीत हुने भए त आत्महत्या गर्नेहरूले चाहिँ किन गरे त? कोही कोही सामूहिक रूपमा आत्महत्या गर्नेहरू पनि छन् नि भनी प्रश्न गर्न सक्नु हुन्छ कसैले। निश्चित रूपमा त्यस्ता पनि छन् अपवादको रूपमा। तर त्यो आत्महत्या गर्ने व्यक्तिको मनको स्थिति कस्तो रह्यो होला? त्यहाँ उसले आत्महत्यालाई अँगाल्नु पर्ने त्यस्तो कुन बाध्यता आइपर्यो होला? कस्तो दुःख चाहिँ उसले चाहिँ महसुस गर्यो होला? जुन दुःख कि सहनै नसकेपछि उसले आफ्नो जीवनलाई नै अन्त गरे। त्यो मृत्युको कारण के हो त? दुःख नै हो। कस्तो दुःख त? सहनै नसक्ने उसको अवस्था। र अन्तमा उसले चाहिँ के गरे त? मृत्युलाई वरण गर्न पुगे। आदरणीय दर्शक महानुभाव, यसरी यो शरीर छिपिँदै जानु, परिवर्तन हुँदै जानु, बेला बखतमा बिरामी हुनु र अन्ततोगत्वा मृत्युको प्राप्त हुनु, मृत्युमा परिणत हुनु, त्यसको साथसाथै मन पर्नेहरूसँग बिछोडिएर बस्नुपर्ने, मन नपर्नेहरूसँग सँगै बस्नुपर्ने, आफूले इच्छाको कुरा चाहिँ प्राप्त नहुने, यिनीहरू पनि दुःखकै लाइनमा आउँछ। यो कुरा कसैले टार्न सक्दैन, कसैले यसलाई चाहिँ फेर्न सक्दैन, कसैले अन्यथा गर्न सक्दैन। तसर्थ यो सही किसिमको अथवा शुद्ध किसिमको यथार्थ सत्य हो। त्यसकारण यसलाई आर्य सत्य भनिन्छ। र यसरी यो दुःखको कारण, दुःखको त्यो हटाउन सक्ने कुरा र हटाउन सक्ने जुन मार्ग हो, त्यो विषयमा ज्ञान नहुने जुन भिक्षु परिषद छन्, त्यस्तोलाई अनार्य परिषद भनेर चाहिँ भनियो। र त्यसको ठिक विपरीत जुन परिषदमा भिक्षुहरूले दुःखको कारण, दुःखको निवारण र दुःख निवारणको मार्गलाई यथार्थ रूपमा जानेको हुन्छ, त्यस्तो परिषदलाई आर्य परिषद भनिन्छ भनेर चाहिँ उहाँले स्पष्ट पार्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यो चतुर्आर्य सत्यको कुरा गर्दाखेरि प्राय मानिसहरूले यो बुद्धको शिक्षा बरु निराशावादी छ भनेर भन्न पनि भ्याउँछन्, भनिराखेका छन्। बुद्धले दुःखकै मात्रै कुरा गर्नुहुन्छ भनेर त्यस्तो किसिमको चाहिँ इन्टरप्रिटेसन गर्छन्। तर वास्तवमा यी कुराहरूलाई राम्रोसँग अध्ययन गर्ने हो, राम्रोसँग विचार गर्ने हो, कुनै पनि आग्रह पूर्वाग्रह रहित भएर विचार गर्ने हो भने यो 100% यथार्थ कुरा हो। यसमा आशावादीको पनि कुरा छैन, निराशावादीको पनि कुरा छैन, यथार्थवादीको कुरा छ। मैले अघि निवेदन गरेँ, बिरामी हुनुपर्ने,
बिरामी हुनुबाट बच्न सक्ने को छ? यो यसलाई निराशाबाट बाडी भन्ने कि अब औषधि विक्रेतालाई चाहिँ आशावादी भन्ने, उनीहरूको आम्दानी हुने भएको कारणले उनीहरूको लागि चाहिँ त्यो राम्रो हो भन्ने कि चिकित्सकहरूले चाहिँ आम्दानी गर्छन् उसको लागि राम्रो भन्ने कि? बिल्कुलै भन्न मिल्दैन। किन मिल्दैन? त्यो औषधि पसले, औषधि व्यवसाय, औषधि उत्पादक, चिकित्सक उनीहरू पनि बिरामी हुनुबाट कहिले पनि बच्न सक्दैन। यस उसले गर्दाखेरि आदरणीय दर्शक महानुभावहरू, यो कुनै पनि निराशावादी कुरा यहाँ छैन र निराशावादी छैन भने फेरि आशावादी कुरा पनि छैन। त्यहाँ छन् के छन् त? यथार्थवादी कुरा छ। तसर्थ दर्शक महानुभावहरू, बुद्ध धर्मलाई, बुद्धको शिक्षालाई निराशावादी भनेर जसले भन्छन् त्यो उनको अज्ञानता हो। उसले बुद्धको शिक्षालाई राम्रोसँग अध्ययन गरेको ठहरिन्न। यदि सही रूपमा अध्ययन गरेको हो भने यथार्थ कुरा चाहिँ उसले बुझ्छन् र त्यो यथार्थ कुराहरू जसले बुझ्छ उसैको जीवन चाहिँ कल्याणकारी हुन्छ, कल्याणतर्फ उन्मुख हुन्छ। यसरी भगवान बुद्धले 2600 वर्ष अगाडि भन्नुभएका कुराहरू अहिले पनि अक्षरशः 100% सही सिद्ध भइराखेको छ। यो कुनै काल्पनिक मनगढन्त कुराहरू होइनन्। बुद्धले कसैबाट सुनेर त्यो भन्नुभएको कुरा होइनन्, आफैले अनुभव गरेर। उहाँले 6 वर्षसम्म त राजकुमार भएर जन्मेर राजपाट सबै त्यागेर 6 वर्षसम्म त उहाँले यो ज्ञानको खोजी गर्नुभएको हो नि। त्यति बेलाका विभिन्न धुरन्धर धर्मगुरुहरूसँग सम्पर्क गरेर सिक्नु भएको हो नि। तर त्यसबाट कुनै पार लागेन। कुनै प्रकारको शिक्षा, कुनै प्रकारको गुरुहरूले पनि उहाँलाई चित्त बुझ्दो जवाफ दिन सकेन। भन्नुको अर्थ त्यो आयो आर्य सत्यका कुराहरू कसैले भन्न जानेकै थिएन। तर उहाँले जुन वैशाख पूर्णिमाको रातमा आफैले त्यो स्वयं ज्ञान प्राप्त गर्नुभयो, त्यसकारण उहाँले स्वयम्भू पनि भनिन्छ। र यो चतुर्आर्य सत्य ज्ञानको स्वअनुभूतिले जुन उपलब्धि हासिल गर्नुभयो, बोध गर्नुभयो, त्यसपछि उहाँलाई बुद्ध भनिएको हो नि। र यहाँ कुनै प्रकारको सम्प्रदाय, कुनै प्रकारको भेदभाव हामीले पाउँदैनौँ। तसर्थ बुद्धको शिक्षा सम्प्रदाय विहीन छ, रङ्गभेद विहीन छ, कुनै पनि प्रकारको भेदभाव रहित संसारमा कुनै मात्रै एउटै मात्रै धर्म खोज्ने हो भने बुद्ध धर्म मात्रै हामीले पाउन सक्छौँ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यसरी भगवान बुद्धले यो परिषदको सन्दर्भ जोडेर बडो गहन कुराहरू बताउनु भएको छ। यी कुराहरूलाई हामीले राम्रोसँग चिन्तन मनन गरेर यसबाट हामीले कुनै ज्ञान प्राप्त गर्न सक्यौँ भने हाम्रो जीवन पनि सफल हुन्छ, हाम्रो जीवन पनि सुखतर्फ उन्मुख हुन्छ। र यो जीवन मात्रै सुखपूर्ण हुने होइन, सही अर्थमा हामीले यो शिक्षालाई, बुद्धका भनाइहरूलाई र संसारको वास्तविकतालाई, यथार्थवादी कुरालाई चाहिँ हामीले राम्रोसँग चिन्तन मनन गरेर बुझ्न सक्यौँ, त्यसलाई चाहिँ आत्मसात गर्न सक्यौँ र त्यही अनुसारको हाम्रो जीवनचर्या बनाउन सक्यौँ भने हाम्रो यदि भविष्यको जीवनहरू बाँकी छ भने त्यो जीवन समेत राम्रो भएर जाने त्यस्तो किसिमको शिक्षा हो बुद्ध शिक्षा। तसर्थ दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकायको विभिन्न कुराहरू सुन्दै गर्दा, हेर्दै गर्दाखेरि हेर्न मात्रै, सुन्न मात्रै गरेर पठाउन पनि सकिन्छ, तर त्यसको उपलब्धि
हीन हुन्छन्। त्यसकारण बुद्धका यस्ता अमूल्य वचनहरूबाट हामीले यथार्थ कुराहरू जानेर सिकेर आफ्नो जीवनलाई पनि त्यसलाई त्यो शिक्षालाई चाहिँ जीवनको मार्गदर्शनको रूपमा हामीले लिन सक्यौँ भने हाम्रो जीवन पनि सफल हुन सक्छ। र यहाँहरूलाई विनम्र आग्रह म फेरि पुनः गर्न के चाहन्छु त भन्दाखेरि बडो मुस्किलले पाउने यो दुर्लभ मनुष्य जन्म, यसलाई खेर नफाल्ने, खेर जाने किसिमबाट चाहिँ प्रयोग नगरौँ। कमसे कम पनि यो जीवनलाई चाहिँ बडो राम्रोसँग सुख शान्तिपूर्ण चाहिँ हामीले जीवन बाँचौँ। र आफू मात्रै यसरी शान्ति सुखबाट चाहिँ जीवन बाँच्ने होइन, आफ्नो परिवारलाई पनि सुख शान्तिपूर्वक जीवन जिउने माध्यम सिकाउनुहोस्, कला सिकाउनुहोस्। त्यसै गरेर आफन्तहरू, छरछिमेकीहरू र सकेसम्म बढी मानिसलाई यो कुराहरू बताएर उहाँहरूको जीवनलाई पनि हामीले सुखपूर्ण र सफल बनाउन सक्यौँ भने त्यो पनि हाम्रो लागि ठुलो पुण्यको काम हुन जान्छ, जसले कि उहाँहरूको भावी जीवनहरू पनि राम्रा हुन्छन्, हाम्रो आफ्नै जीवन पनि राम्रा हुन्छन्। यही सन्देशलाई म यहाँ प्रस्तुत गर्दै आजको यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले आजलाई बिदा हुन चाहन्छु। ध्यानपूर्वक धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।